थोरै बोलिदिनु पर्यो मान्यज्यू। यार तिमीहरू यहाँ झ्याउ नगरेर यार बोलिरहेको त म। कतिको आश छ त्यो सरकारले गर्ला त अहिलेको? तिमीहरू जस्तो आश गर्ने मान्छे होइन के। प्रेमिका थियो? प्रेमिका भएर त बिहा गरे त नि। हर्कजीले राजीनामा माग्नु भएको छ प्रधानमन्त्रीज्यूको। मूर्ख त्यसको दिमागमा गु गरेको। के खानुहुन्छ तपाईँले? के खाने नि, खानेकुरो खाइन्छ नि। एकदमै मनपर्ने खाना के हो? केही पनि छैन मलाई, जे पायो खान्छु म। मनपर्ने अभिनेता कोही छन् तपाईँलाई? छैन के, अरे यार त्यस्तो कुराहरू केही पनि छैन। ल छोडौँ अरू कुराहरू। अब रह्यो कसरी पालेको? श्रीमती के काम गर्नुहुन्छ? केही काम गर्दैन के। प्रेम चाहिँ कसरी भयो सर? अलि जान्नु मन लाग्यो। यस्तो स्ट्रेट मान्छेको प्रेम गाउँमा कसरी डुल्दा हुँदो यस्तो हो के, हेर्नु डुल्दा डुल्दै हो के त्यो। म्याडमलाई कुनै न कुनै दिन एकपल्ट आई लभ यु त भन्नुभयो होला नि? दिनदिनै भन्छ। माननीय सदस्य महावीर पुनलाई समय दिन्छु। समय 5 मिनट। के भयो माननीय सदस्यज्यू? भगवानले नि के गरिदिन्छ। सुख त कहिले नदिने भयो भगवानले। कहिले बरु छिटो छिटो लय त हुन्थ्यो नि, आनन्दै हुन्थ्यो। कहिले लैजान्छन् न हो भगवान, छिटो छिटो लैजाऊ। के गर्नु भयो? भोट माग्न हिँड्दा गरे लोड भयो, बिगाडी बनाउनु भएको होला। तर जे भए पनि राम्रो मान्छेलाई भोट दिउँ है त। म चाहिँ आर्मीको रिटायर्ड कर्नल हो माधव सुन्दर खड्का। तपाईँको एकदम मैले फलो गरेर आएको थिएँ। तपाईँ के कति कारणले मन्त्री हुनु भएन मान्यज्यू? खै के कारणले मन्त्री भएन? पशुपतिनाथलाई सोध्नु पर्छ। होइन मलाई यो किताब फोकटमा दिनुहुन्छ त? पैसा किन्ने हो, फोकटमा त आउँदैन। होइन म अब र हामीले तपाईँलाई आशा राखेको छौँ तपाईँ मन्त्री हुँदैन हामी नागरिकहरूलाई केही सेवा पुर्याउनुहुन्छ भने फेरि किताब बेचेर हिँड्न थाल्नुभयो तपाईँ। यो ठिक लागेन मन्त्रीज्यू मलाई। ल पूर्व मन्त्रीज्यू पछि ठिक लाग्छ, अहिले ठिक नलाग्यो नि। बालेन शाहको अनुहारमा त्यो आशा देखिएको छ मान्यज्यू? अरे अनुहारमा कसरी आशा देखिन्छ? होइन हो र होइन हो, कस्तो कुरा कोही पनि हुन्छ नि त उहाँले गरेको कामहरू अघिल्लो बिरामीहरूलाई आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनु भयो? स्याउ अब के अरे फुलको गुच्चा अनि केरा। र मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु। त्यही हो। घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब घाइतेको लागि उपचार हुन्छ। नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जेसुकै गर भन्ने सन्देश दिन्छु म। नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि? अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने? म भगवान हो र भनेको। केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने त्यो पत्रकारहरूले त नपेल्नु न हो। त्यति धेरै एनर्जी चाहिँ कसरी आउँछ सर? इनर्जीको कुरा त भात खाएपछि आउँछ इनर्जी। मन्त्री त म मन्त्री होइन, एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन। सेवा सुविधाहरू छोडिरहनु भएको छ हजुरको? केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि पाएको? सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने। त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध। यतै छ त फेरि जनरल कुरा सोध। त्यो मार्केटले मैले गरेको होइन। मलाई थाहा छैन चर्चा गरेको कि गरेको छैन। मैले त्यो गरेको हेरेकै छु। आफ्नो काममा व्यस्त, म आफ्नो काममा व्यस्त छु। आश गरेर हुँदैन। नेपालीहरू धेरै आश गर्छ क्या। आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् हैन। यो क्षेत्रमा तपाईले के गर्दै हुनुहुन्छ त? अब के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि 124 गतिको घटनालाई यहाँले कसरी हेर्नु भएको छ?
तेस्रो 24 गते त म त उहाँ के अरे इलामको माथि फाकफुकथुङ भन्ने ठाउँतिर थियो। अहिले मैले निशुल्क गराउँछु भनेर मैले बोलेर के हुन्छ? पैसा कहाँबाट ल्याउँछु? हिमालको हिउँलाई पैसा बनाउँ, माटोलाई चाहिँ पेलेर पैसा बन्दैन। मलाई मन्त्री भनौँ कि महावीर पुन भनौँ? महावीर पुन दाई भन्नु, त्यसो मन्त्री नभन्ने, जनताले त मन्त्री महावीर पुन भन्न थाले। भन्नेले भन्ला, तर सबैले दाई भने हुन्छ। 2 दिनमा चाहिँ कस्तो फिल भइरहेछ तपाईँलाई? फिलै हुँदैन मलाई, कस्तो पनि फिल हुँदैन, जे भयो पनि फिल हुँदैन। राजै बनाइदियो पनि फिल हुँदैन है, राष्ट्रपति बनाइदिए पनि, प्रधानमन्त्री बनाइदिए पनि, एउटा के अरे साधारण चाहिँ लेबर बनाइदियो भने मलाई केही फिल। तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुन चाहिँ। अध्ययनशील होइन, होइन व्यावहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन। काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन। पढ्दैन पढ्ने? तपाईँ चुनाव लड्ने कि नलड्ने? म नलड्ने, 70 वर्ष होइन पोलिटिकल पार्टी खोलेर जाने कि नजाने? नजाने, तपाईँलाई युवाहरूले बोलायो? नजाने कुरा नजाने। नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ। तपाईँलाई म कार्यक्रम जनता जान्न चाहन्न स्वागत गर्न चाहन्छु। हो, धन्यवाद छ। तपाईँलाई मन्त्री भनौँ कि महावीर पुन भनौँ? महावीर पुन, अब मन लाग्छ भने दाई महावीर पुन भन्नु। त्यसो मन्त्री नभने, जनताले त मन्त्री महावीर पुन भन्न थाले। भन्नेले भन्ला, तर सबैले दाई भन्यो। मन्त्री भन्यो भने के हुन्छ भने मान्छेले चाहिँ ठुलो मान्छे होला जस्तो ठान्छ क्या। अब म ठुलो मान्छे होइन, मान्छेहरू नझुक्किउन्, यो मान्छे ठुलो मान्छे हो भएछ भनेर नझुक्किउन् भन्नलाई मन्त्री नभन्नु भन्ने कारण त्यो हो। जस्तोसुकै बुद्धु मन्त्री होस् न, उनी जनताले के ठान्छ भने ठुलो मान्छे होला, धेरै जान्ने होला भन्ने किसिमको उनीहरूको चाहिँ त्यो सोचाइ हुन्छ।